मेरा धेरै दिदीबहिनी अनि फिमेल फ्रेन्डहरूले चाहिँ कहिलेकाहीँ भन्ने गर्छन् क्या मलाई, पिरियड भएको बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ है, काम गर्नै सकिन्न, स्कुल कलेज जानै सकिँदैन, काम पनि गर्न सकिँदैन, के गर्ने होला भनेर। अनि मैले सिम्पली भनिदिने गर्छु मेसेजमा अथवा फोनमा, ट्याब्लेट मेफ्टाइल 500 mg खाना खाएपछि खानुहोस् न त, अलिक कम गर्छ तपाईँलाई भन्दाखेरि चाहिँ होइन औषधि त नखाने, त्यसले त साइड इफेक्ट गर्छ रे भनेर भन्छन्। अनि मैले के हो साइड इफेक्ट गर्छ त नि भनेर सोद्धाखेरि चाहिँ यसले त इन्फर्टिलिटी गर्छ अरे, भोलिपर्सि बच्चा नहुने साइड इफेक्ट गरिदिन्छ अरे भनेर भन्छन् क्या। त्यो चाहिँ त्यसमा सत्यता छैन है त, द्याट्स अ मिथ, त्यो चाहिँ भ्रम हो। एउटा मेफ्टाइल ट्याब्लेट पिरियडको क्राम्प हुँदाखेरि खानाले इन्फर्टिलिटी हुँदैन है, हुँदैन, त्यो चाहिँ एकदम गलत छ त्यसमा। र लगातार 2-3 हप्ता खायो, केही अरू कुनै इन्डिकेसनको लागि खायो भने चाहिँ फिमेलमा त्यो ओभुलेसनलाई चाहिँ अलिकति डिले गर्न सक्छ। तर एउटा पिरियड हुँदाखेरि होइन, त्यो 3-4 दिनमा चाहिँ दुखाइको लागि चाहिँ 3-4 ट्याब्लेट 4-5 ट्याब्लेट खाएर चाहिँ तपाईँलाई इन्फर्टिलिटी हुँदैन है त। तर एकदमै धेरै क्राम्प हुन्छ, एकदमै धेरै ब्लिडिङ हुन्छ अथवा एकदमै कम ब्लिडिङ हुन्छ, एकदमै गाह्रो हुन्छ, सासै फेर्न गाह्रो हुने गरी त्यस्तो दुखाइ छ भने चाहिँ तपाईँले भिडियो एक्सरे एउटा युएसजी चाहिँ गर्नु भएको छ कि छैन त्यसमा चाहिँ ध्यान दिनुपर्छ होला है। कहिलेकाहीँ चाहिँ त्यसमा युटेरसमा कुनै केही अरूसँग एसोसिएटेड हुनसक्छ क्या, लाइक पोलिप हुनसक्छ होइन, इन्डोमेट्रियोसिस भन्ने रोग हुनसक्छ, त्यसलाई चाहिँ रुल आउट गर्नु जरुरत छ। तर एउटा मेफ्टाइल ट्याब्लेट खाएर चाहिँ इन्फर्टिलिटी चाहिँ हुँदैन है त। र यो खानुभन्दा अगाडि एउटा ग्यास्ट्राइटिसको औषधि चाहिँ पेन्टोप्राजोल ओमेप्राजोल चाहिँ खाली पेटमा खाएर अनि बल्ल त्यो खानु होला, त्यसले चाहिँ एसिडिटी पनि कम गराउँछ, सहज पनि हुन्छ। त्यही भएर आजलाई चाहिँ यति नै है त। ओके, थ्याङ्क यू, नमस्कार।